जगमगाए ज्योति सा बिंदु। चाहत मिटे देखे जो उनको एक नजर से, देखे जो उनको एक नजर से, सुख से भरा रस फिर वही पाए, फिर वही पाए ज्योति सा बिंदु। सबके मन को जीत वो लेता, हर दिल का मीत करता उनसे प्रीत, तो बदले उसका नसीब, बनाता है जीवन को दिव्य सदर्पण, बनाता है जीवन को दिव्य सदर्पण, उजला जैसे कमल मुस्कुराए, कमल मुस्कुराए ज्योति सा बिंदु, मन को लुभाए चम चम चमके ब्रह्मा के तन में, जैसे अंधेरे में मणि जगमगाए, मणि जगमगाए, मणि जगमगाए, मणि जगमगाए। ओम शांति, ओम शांति, ओम शांति। आज 31 भाद्र 2078 बिहिबार बाबाको साकार मुरली छ। मुरलीको सारमा मीठे बच्चे बेहद का बाबा, इस बेहद को महफिल में, बेहद का बाबा इस बेहद को महफिल में गरीब बच्चाहरूलाई गोदमा लिनको लागि आउनु भएको छ, गोदमा लिनको लागि आउनु भएको छ। उहाँलाई देवताहरूको महफिलमा आउने आवश्यकता छैन, उहाँहरूलाई देवताको महफिलमा आउने आवश्यकता छैन। मीठे बच्चे बेहद का बाबा इस बेहद को महफिल में गरीब बच्चाहरूलाई गोदमा लिनको लागि आउनु भएको छ। उहाँलाई देवताहरूको महफिलमा आउने आवश्यकता छैन। आज बाबाले मुरलीको सारमा भन्नुभएको छ कि स्वयं परमपिता परमात्मा शिव बाबा यो कलियुगको अन्तिम समय संगमयुगमा आउनु भएको छ र यो समयमा आएर जो हामी देवी देवताको रूपमा थियौं, धनवान थियौं, सुखी थियौं, अहिले हामी यो कलियुगसम्म आइपुग्दा तमोप्रधान, गरिब, दुखी भएका छौं। हामीलाई सुखी बनाउन, धनवान बनाउन, देवता बनाउन, सतोप्रधान बनाउनको लागि बाबा आउनु भएको छ हामीलाई गोद लिन। हामीलाई गोद लिएर बाबाले
हामीलाई धनवान बनाउनुहुन्छ र हामी सतयुगमा जान्छौँ। सतयुगमा गएपछि हामी सुखी हुन्छौँ, धनी हुन्छौँ। त्यहाँ हामीलाई अप्राप्ति भन्ने कुरा हुँदैन र त्यहाँ स्वयं परमपिता परमात्मालाई आउने जरुरी हुँदैन। प्रश्नमा बच्चाहरूले कुन चाहिँ दिन धेरै धुमधामसँग मनाउनु पर्छ? आज बाबाले प्रश्न सोध्नुभयो, बच्चाहरूले कुन चाहिँ पर्व, कुन चाहिँ दिनलाई तिमीले धुमधामसँग मनाउनु पर्छ त? उत्तरमा जुन दिन मर्जीबा जन्म भयो, बाबामा निश्चय भयो, त्यो दिन धेरै धुमधामसँग मनाउनु पर्छ। बाबाले भन्नुभयो, जुन दिन हामीले बाबालाई चिन्यौँ, जुन दिनदेखि बाबाप्रति निश्चय भयो, जुन दिनदेखि म आत्मा हुँ, मेरो पिता परमात्मा यही शिव बाबा नै हुनुहुँदो रहेछ भन्ने कुरा मलाई निश्चय भयो, त्यो दिन बाबाले भन्नुभयो धुमधामसँग मनाउनु पर्छ। त्यही दिन तिम्रो लागि जन्माष्टमी हो। यदि आफ्नो मर्जीबा जन्मदिन मनायो भने बुद्धिमा याद हुन्छ, म पुरानो दुनियाँबाट अलग भएँ, म बाबाको बने, अर्थात् वर्षाको अधिकारी बने। बाबा भन्दै हुनुहुन्छ, त्यो दिनलाई तिमीले याद गर्यौ भने, बाबाले भन्नुभयो त्यो दिन नै हाम्रो लागि के भयो त? नयाँ जन्म भयो। यो पुरानो दुनियाँलाई बाबाले भन्नुभयो त्यस दिनदेखि हामीले पुरानो दुनियाँलाई भुलेर जो नयाँ दुनियाँ आउनेवाला छ त्यो दुनियाँलाई याद गर्छौँ। त्यसकारण त्यो दिनलाई हामीले याद गर्यौँ भने त्यो खुसी हामीलाई याद हुन्छ, त्यो नशा हामीलाई याद हुन्छ। जुन दिन हामीले पहिला बाबालाई चिनेका थियौँ त्यति बेलाको नशा हामीलाई अहिले याद आउँछ र अहिले हामीलाई पुरुषार्थ गर्न पनि के हुन्छ? मद्दत मिल्छ, खुसी हुन्छ। त्यसकारण बाबाले भन्नुभयो बराबर त्यो दिनलाई याद गर। त्यो दिनलाई याद गर्यो भने तिमीलाई अहिले के हुन्छ? खुसी हुन्छ। बाबाले त्यो दिनलाई याद गर भन्दै भन्नुहुन्छ गीतमा, महफिल में जल उठी समा। ओम शान्ति। गीत, कविता, भजन, वेदशास्त्र, उपनिषद, देवताहरूको महिमा आदि तिमी बच्चाहरूले धेरै सुन्दै आएका छौ। अहिले तिमीलाई समझ मिलेको छ यो सृष्टि चक्र कसरी घुम्छ। विगतलाई पनि बच्चाहरूले जानेका छौ। वर्तमान दुनियाँको हालत के छ त्यो पनि देखिरहेका छौ, त्यो पनि यथार्थमा अनुभव गरेका छौ। बाँकी जे कुरा हुनु छ त्यो अहिले यथार्थमा अनुभव गरेका छैनौ। विगतमा जे भएको थियो त्यसको अनुभव गरेका छौ। बाबाले नै सम्झाउनु भएको छ, बाबा बाहेक अरू कसैले पनि सम्झाउन सक्दैन। यो सृष्टि चक्रको बारेमा, यो दुनियाँको बारेमा, यो दुनियाँ पहिला कस्तो थियो, हामी पहिला कस्तो रूपमा थियौँ, यो सम्पूर्ण कुराको परिचय अहिले ज्ञान बाबाले अहिले आएर हामीलाई दिनुभएको छ। बाबा भन्दै हुनुहुन्छ यो कुराको ज्ञान तिमीलाई पहिला भएन, अहिले भएको छ। अहिले सृष्टि चक्रको ज्ञान भएको छ। अहिले स्वयं परमपिता परमात्माले अहिले आएर ज्ञान दिनुभएको छ। बाबाले नै सम्झाउनु भएको छ। बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। अथाह मनुष्य छन् तर उनीहरूले केही पनि जानेका छैनन्। रचयिता र रचनाको आदि मध्य अन्तको बारेमा केही पनि जानेका छैनन्। अहिले कलियुगको अन्त हो, यो कुरा पनि मनुष्यले जानेका छैनन्। हो पछि गएर अन्त्यलाई जान्दछन्, मूल संसारलाई जान्दछन्, तर सारा ज्ञानलाई जानेका छैनन्। पढ्ने विद्यार्थीहरूले नै जान्न सक्छन्। यो हो मनुष्यबाट राजाहरूको पनि राजा बन्नु। यो पनि आसुरी राजाहरू होइन, दैवी राजाहरू जसलाई आसुरी राजाहरूले पनि पूजा गर्छन्। बाबा भन्दै हुनुहुन्छ यो यस्तो पढाइ हो जो स्वयं परमपिता परमात्माले अहिले आएर हामीलाई पढाउँदै हुनुहुन्छ। हामी यो पढाइबाट राजाहरूको पनि राजा बन्छौँ, पवित्र राजा बन्छौँ,
सतयुगको मालिक बन्छौँ, सतयुगमा गएर राजा रानी बन्छौँ। जुन राजा हामी बन्छौँ त्यो राजालाई अहिलेको होइन पतित राजाहरूले पनि पूजा गर्छन्। बाबा भन्दै हुनुहुन्छ तिमी त्यति महान बन्छौ, तिमी त्यति पवित्र बन्छौ। विद्वान आचार्य आदिले अलिकति पनि जानेका छैनन्। भगवान जसलाई महाज्योति भनेर पुकार्छन् उहाँलाई नै जानेका छैनन्। हे भगवान, हे परमपिता, तिमी आउनुहोस्, हामीलाई पावन बनाउन आउनुहोस् भनेर मान्छेले पुकारेका छन्। होइन, भगवान आएर यो धरतीमा यत्रो बेहदको कार्य गर्दै हुनुहुन्छ, तर कसैलाई पनि थाहा छैन, कसैलाई पनि परमात्माको सही परिचय छैन। होइन, कति महान विद्वानहरू, कति महान व्यक्तिहरूलाई पनि थाहा छैन, तर तिमीलाई चाहिँ यो सम्पूर्ण कुराको ज्ञान छ। हामी कति महान छौँ, कति भाग्यमानी छौँ। बाबाले भन्नुभयो यो कुरा सम्झेर पनि हामीलाई गर्व हुनुपर्छ। यो भाग्य हामीलाई मिलेको छ, यो भाग्यलाई सम्झेर हामीले पुरुषार्थ गर्नु छ। होइन, बाँकी उनीहरूको कति महान व्यक्ति छन्, उनीहरूको ड्रामामा नै के छ त, यो पाठ नै छैन। बाबालाई जान्ने, बाबाको परिचय पाउने पाठ नै बनेको छैन। बाबा भन्दै हुनुहुन्छ गीत गाउनेहरूले पनि केही जानेका छैनन्, केवल महिमा गाउँछन्। भगवान पनि कुनै समयमा यस दुनियाँको महफिलमा आउनुभएको थियो। महफिल अर्थात् जहाँ धेरै जम्मा हुन्छन्। महफिलमा खान पिउन मदिरा आदि मिल्छ। अहिले यस महफिलमा तिमीलाई बाबाद्वारा अविनाशी ज्ञान रत्नहरूको खजाना मिलेको छ। हामीलाई आएर बाबाले अविनाशी ज्ञानको खजाना दिनुभएको छ। अथवा यस्तो भनौँ, हामीलाई वैकुण्ठको बादशाही बाबाद्वारा प्राप्त भइरहेको छ। भविष्यको लागि विश्वको बादशाही स्वर्गको बाबाले भन्दै हुनुहुन्छ। बाबाले अहिले हामीलाई आएर हामीलाई विश्वको बादशाही हामीलाई दिँदै हुनुहुन्छ। यी सारा महफिलमा बच्चाहरूले नै बाबालाई जानेका छौँ। बाबा हामीहरूलाई सौगात दिन आउनुभएको छ। विश्वको बादशाही, स्वर्गको स्वर्ग हामीलाई सौगातको रूपमा लिएर आउनुभएको छ। बाबाले महफिलमा के दिनुहुन्छ? स्वर्गको बादशाही दिनुहुन्छ। मनुष्यले महफिलमा एकअर्कालाई के दिन्छन्? रात दिनको फरक छ। बाबाले मानव हलुवा खुवाउनुहुन्छ, उनीहरूले सस्तो वस्तु चना खुवाउँछन्। हलुवा र चना दुवैमा कति फरक छ। एकअर्कालाई चना खुवाइरहन्छन्, कसैले कमाउँदैन भने भनिन्छ यसले त चना चबाइरहेको छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बेहदका बाबाले हामीलाई स्वर्गको राजाईको वरदान दिइरहनु भएको छ। शिव बाबा यस महफिलमा आउनुहुन्छ नि, शिव जयन्ती पनि त मनाउँछन् नि, तर उहाँले आएर के गर्नुहुन्छ यो कसैलाई पनि थाहा छैन। शिव जयन्ती त मनाएको छ, तर वास्तवमा शिव परमात्माले आएर के कर्तव्य गर्नुभएको छ, कस्तो कर्तव्य गर्नुभएको छ भन्ने कुरा स्पष्ट परिचय छैन। उहाँ बाबा हुनुहुन्छ, बाबाले अवश्य केही खुवाउनुहुन्छ, दिनुहुन्छ। तिम्रा मातापिताले जीवनमा पालना त गर्छन् नि, तिमीले पनि जानेका छौ उहाँ मातापिता आएर जीवनलाई सम्हाल गर्नुहुन्छ, आफ्नो बनाउनुहुन्छ। बच्चाहरूले स्वयं भन्छन् बाबा हामी हजुरको 10 दिनको बच्चा हौँ, अर्थात् 10 दिनदेखि हजुरको बनेका छौँ। त्यसैले सम्झनुपर्छ म बाबाद्वारा स्वर्गको बादशाही लिने हकदार बनिसकेको छु। जब बाबाको बन्छौँ, बाबाको वर्षाको अधिकारको पनि हामीलाई के हुन्छ? अधिकार हुन्छ। गोद लिनुभएको छ। जीवन सधैँ कसैलाई गोदमा लिन्छ भने अन्धश्रद्धावश लिँदैन। मातापिताले पनि बच्चालाई गोदमा दिन्छन्, सम्झन्छन् हाम्रो बच्चा उनीसँग धेरै खुसी हुन्छ, अझै प्यारसँग सम्हाल गर्छन्। तिमी पनि लौकिक पिताका बच्चाहरूले यहाँ बेहदको बाबाको गोद लिन्छौ। बेहदको बाबाले कति रुचिसँग गोद लिनुहुन्छ। बच्चाहरूले पनि लेख्छन् बाबा अब हामी हजुरको भयौँ, बाबा अब हामी हजुरको भइसकेका छौँ। बेहदका बाबाले कति रुचिसँग गोद लिनुहुन्छ नि।
केवल टाढाइबाट त भनिँदैन, यथार्थमा गोद लिइन्छ, त्यसैले त उत्सव गरिन्छ। यसरी जन्मदिन मनाउँछन् नि, त्यस्तै यहाँ पनि बच्चाहरूले जानेका छौ भन्छौ हामी हजुरको छौँ। त्यसैले 6-7 दिनपछि नामकरण पनि मनाउनु पर्छ नि, तर कसैले पनि मनाउँदैनन्। आफ्नो जन्माष्टमी त धेरै धुमधामसँग मनाउनु पर्छ, तर मनाउँदैनन्। ज्ञान पनि छैन मैले जयन्ती मनाउनु छ, 12 महिना भएपछि मनाउँछन्। अरे पहिला मनाएनौ, 12 महिनापछि किन मनाउँछौ? ज्ञानै छैन भने निश्चय हुँदैन। एकपटक जन्मदिन मनाएपछि त्यो त पक्का हुन्छ, फेरि याद जन्मदिन मनाएपछि भाग्यो भने बुझिन्छ त्यो त मर्यो। जन्मदिन पनि कसैले त धेरै धुमधामसँग मनाउँछन्। कोही गरिब छ भने गुड चना पनि बाँड्न सक्छन्। धेरै पर्दैन, बच्चाहरूलाई पुरा समझमा आउँदैन, त्यसैले खुसी हुँदैनन्। जन्मदिन मनायो भने याद पनि पक्का हुन्छ, तर त्यो बुद्धि छैन। आज फेरि पनि बाबाले सम्झाउनुहुन्छ, जो नयाँ बच्चा बनेका छौ तिमीहरूलाई निश्चय छ भने जन्मदिन मनाऊ। बाबा भन्दै हुनुहुन्छ आफूले जुन समय ज्ञान लिएका छौँ त्यो दिनलाई याद गर। भनिन्छ नि बचपनको दिन भुला नदेन। जति बेला बाबाको ज्ञान पाएका हुन्छौँ त्यो दिनलाई याद गऱ्यौँ भने अहिले हामीलाई खुसी हुन्छ, नसा हुन्छ। किन त्यति बेला सुरुमा बाबालाई चिन्दाको अवस्था, दिनलाई याद गर्दा त्यो दिनमा के हुन्छ त भन्दा त्यति बेला हामीलाई छुट्टै प्रकारको नसा हुन्थ्यो। ओ मैले बाबालाई पाएँ भन्ने कुराको उमङ्ग उत्साह हुन्थ्यो। तर कहीँ न कहीँ अहिले हाम्रो उमङ्ग उत्साह के भइरहेको हुन्छ, घटिरहेको हुन्छ। त्यो नसा घटिरहेको हुन्छ। खुसी के हुन्छ, त्यति खुसी भइरहेका हुँदैनौँ। त्यसकारण बाबाले त्यो दिनलाई याद गर। त्यो दिनलाई याद गर्यौ भने बल्ल के हुन्छ, फेरि तिमीलाई त्यो खुसी हुन्छ, उमङ्ग उत्साह हुन्छ, नसा चढ्छ। फेरि तिमी पुरुषार्थमा अगाडि बढ्न सक्छौ, पुरुषार्थमा तीव्र जान सक्छौ। त्यसकारण बाबाले भन्दै हुनुहुन्छ त्यो दिनलाई याद गरेर त्यो दिनको जन्मदिन मनाऊ। किन त्यो दिन हाम्रो अब के हुन्छ, नयाँ जन्मदिन भएको हुन्छ। अब हामी पुरानो दुनियाँलाई छोडेर नयाँ दुनियाँलाई याद गर्न थालेका हुन्छौँ, नयाँ दुनियाँको सपना देख्न थालेका हुन्छौँ। हाम्रो लागि सङ्गमिक अब नयाँ जन्म हुन्छ। त्यसकारण बाबाले भन्दै हुन्छ त्यो दिनलाई याद गरेर जन्मदिन मनाऊ खुसियालीबाट। फलानु दिन मलाई निश्चय भयो, यसबाट जन्माष्टमी सुरु हुन्छ। त्यसैले बच्चाहरूले बाबा र वर्षालाई पुरा याद गर्नुपर्छ। बच्चाहरूले कहिले कहाँ बिर्सन्छन् र म फलानुको बच्चा हुँ, यहाँ भन्छन् बाबा हामीलाई हजुरको यादै रहँदैन। बाहिरतिर बाबाले भन्नुभयो कि तिमीलाई आफ्नो लौकिक होइन मातापितालाई बिर्सन्छौ त, बिर्सँदैनौ। तर फेरि बाबाले बच्चाहरूले यहाँ फेरि के गर्छन्, बाबा हामीले त तपाईँलाई याद गर्नै बिर्स्यौँ। किन बिर्स्यौँ त भन्दा हामीले बाबालाई सही रूपमा आफ्नो पिताको रूपमा स्वीकार गरेकै छैनौँ होइन, यथार्थ रूपमा बाबाप्रति निश्चय नै गरेका रहन्छौँ। जसकारण हामीले बाबालाई बार के गरेका छौँ त, बिर्सेका छौँ। त्यसकारण हामीले जब म आत्मा हुँ भनेर निश्चय गर्छौँ, म आत्मा हुँ भनेर बार हामीले के गर्छौँ भन्दाखेरि याद गर्छौँ। त्यो याद गरिसकेपछि के हुन्छ भन्दाखेरि मलाई आत्माको पिता परमात्माको पनि याद आउँछ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ आफ्नो शरीरको पितालाई त बिर्सँदैनौ, तर आत्माको पितालाई तिमीले के गर्छौ त, बिर्सन्छौ। अज्ञान कालमा त यस्तो कहिले भन्दैनौ, याद नहुने प्रश्नै उठ्दैन। तिमीले बाबालाई याद गर्छौ, बाबाले त सबैलाई याद गर्नुहुन्छ नै। सबै मेरा बच्चाहरू कामचितामा जलेर भस्म भएका छन्, यस्तो अरू कुनै गुरु वा महात्मा आदिले भन्दैनन्। यो भगवानुवास नै छ, मेरा सबै बच्चाहरू हुन्, भगवानका त सबै बच्चाहरू हुन् नि। सबै आत्माहरू परमात्मा बाबाका बच्चा हुन्। बाबाले पनि शरीरमा आएपछि भन्नुहुन्छ यी सबै आत्माहरू मेरा बच्चा हुन्। काम चित्तामा चढेर बसेभूत तम प्रधान बनेका छन्। त्यति पावन थियौँ, त्यति पवित्र थियौँ, देवी देवताको रूपमा थियौँ, तर अहिले हाम्रो अवस्था
कस्तो नराम्रो बनेको छ, तमप्रधान बनेको छ। सबै कति तमप्रधान भएका छन्, काम चित्तमा बसेर सबै काला बनेका छन्। जो पूज्य नम्बर 1 गोरा थिए उनी अहिले पुजारी काला बनेका छन्। हामी नै के थियौँ? राम्रो थियौँ। सुन्दर नै श्याम हुन्छन्, त्यसकारण श्याम सुन्दर भनिने भयो हैन। यसरी श्रीकृष्णलाई श्याम सुन्दर भनिन्छ। श्रीकृष्ण मात्र श्याम सुन्दर होइन, हामी पनि श्याम सुन्दर हौँ। हामी नै सतयुगमा सुन्दर थियौँ, देवी देवताको रूपमा थियौँ, स्वरकला सम्पूर्ण थियौँ। तर द्वापर युगमा आएपछि हामीमा नै के भयो त भन्दा 5 विकारको प्रवेशता भयो र हामी बिस्तारै श्याम बन्दै गयौँ, कालो बन्दै गयौँ हैन। विकारको प्रवेशतासँगै हामीमा नराम्रो कुराहरू पनि आउँदै गयो, बढ्दै गयो, विकारीपना बढ्दै गयो र हामी अहिले कलियुगको अन्तिममा आउँदा टोटल रूपमा पुरै रूपमा नोकला, पुरै रूपमा तमप्रधान बन्यौँ। यसरी हामी नै पूज्य थियौँ, फेरि हामी नै द्वापर युगमा आएर तिनै पूज्य देवी देवताको पुजारी बनेर पूजा गर्न थाल्यौँ। यो कामचितामा चढ्नु अर्थात् साँपमाथि चढ्नु हो। वैकुण्ठमा साँप आदि हुँदैनन्, जसले कसैलाई डस्छन् यस्तो कुरा हुन सक्दैन। बाबा भन्नुहुन्छ 5 विकार प्रवेश हुनाले तिमी त जङ्गली काँडा जस्तै बनेका छौ। भन्छन् बाबा हामी मान्छौँ यो हो नै काँडाको जङ्गल। यो दुनियाँ अहिले के भएको छ त? काँडाको जङ्गल हो। हरेक व्यक्तिमा 5 विकार रूपी काँडा के छ त? प्रवेशता छ, जसकारण एक व्यक्तिले अर्कालाई काँडा नै दिइरहेको हुन्छ। बाबा भन्नुहुन्छ यो दुनियाँ नै दुःखको दुनियाँ हो, एक अर्कालाई दुःख नै दिइरहेको छ। त्यसकारण तिमीले हरेक आत्मालाई सुख दिनु छ। बाबा फेरि यो काँडाको दुनियाँलाई हैन, बाबाले एउटा फुलको बगैँचा बनाउँदै हुनुहुन्छ। तिमीलाई पनि अब काँडा 5 विकार रूपी काँडा छोडेर गुण रूपी हैन, गुण धारण गरेर एउटा फुल, सुन्दर फुल बन्नु छ। फुलको बगैँचामा जानको लागि फुल बन्नु छ। अहिले यहाँ बाबा भन्नुहुन्छ एकअर्कालाई डसेर सबै भस्मीभूत भएका छन्। भगवानुवाच म ज्ञान सागरका बच्चाहरू, जसलाई मैले कल्प पहिला पनि आएर स्वच्छ बनाएको थिएँ, उनी अहिले पतित काला भएका छन्। बच्चाहरूले जानेका छौ हामी गोरोबाट कालो कसरी बन्यौँ, हामी गोरोबाट कालो कसरी बन्यौँ। द्वापर युगमा 5 विकारको प्रवेशता भयो। आफूलाई के सम्झ्यौँ? आत्मा होइन शरीर सम्झ्यौँ। शरीर सम्झिने बित्तिकै 5 विकारको प्रवेशता भयो अनि हामी कालो बन्दै गयौँ। सारा 84 जन्मको इतिहास भूगोल संक्षेपमा बुद्धिमा छ। यति बेला तिमीले जानेका छौ कसैले 500 वर्षदेखि लिएर आफ्नो जीवन जानेका छन्। नम्बरवार बुद्धि अनुसार हरेकले आफ्नो बितेको जीवनी पनि जानेका छन्। मैले के नराम्रो काम गरेँ, मोटो रूपमा त बताइन्छ मैले के गरेँ। पहिलाको जन्मको त बताउन सक्दैनन्, जन्म जन्मान्तरको जीवनी कसैले पनि बताउन सक्दैन। आज त मनुष्यलाई यो जन्ममा मैले यस्तो यस्तो कर्म गरेँ भन्ने कुरा त थाहा छ, तर बाँकी अघिल्लो जन्ममा, पहिलाको जन्ममा मैले के गरेँ मलाई त्यो आत्मालाई थाहा नै छैन। मनुष्यलाई त आज यो पनि थाहा छैन म यो दुनियाँमा खेल खेल्नको लागि आएको हो र मैले 84 जन्म लिन्छु। आज हरेक आत्माको धेरैमा 84 जन्म र थोरैमा 1 जन्म हुन्छ भन्ने कुरा पनि थाहा छैन। यो जन्ममा मैले किन आज दुःख पाइरहेको छु भन्ने कुरा पनि थाहा छैन। मैले अघिल्लो जन्म गरेको कर्मको फल अहिले मैले भोगिरहेको छु भन्ने कुरा पनि थाहा छैन। बाँकी 84 जन्म कसरी लियौँ त्यो कुरा बाबा बसेर उनीहरूलाई सम्झाउनुहुन्छ। जसले पुरा 84 जन्म लिएका छन् उनीहरूकै स्मृतिमा आउँछ। घर जानको लागि मैले तिमीलाई मत दिन्छु। त्यसले बाबा भन्नुहुन्छ यो ज्ञान सबै धर्मको लागि हो। यदि मुक्तिधाम घर जान चाहन्छौ भने बाबाले नै लैजान सक्नुहुन्छ। बाबाले बाहेक अरू कसैले पनि आफ्नो घर लैजान सक्दैन। बाबा भन्दै हुनुहुन्छ परमधाम जानको लागि हैन, मुक्तिधाम आफ्नो घर वापस जानको लागि सबसे पहिला बाबालाई जान्नुपर्छ, बाबालाई चिन्नुपर्छ। बाबालाई नचिनिकन कोही पनि परमधाम वापस जान सक्दैन। त्यसकारण बाबा भन्नुभयो अहिले भल केही आत्माले मात्र बाबालाई को परिचय पाएका छन् हैन, तर अन्तिम समयमा
सबै आत्माहरू बाबाको शरणमा आउँछन्, किनकि बाबालाई नचिनिकन वापस जान त सक्दैनन्। वापस त यो ड्रामाको एक न एक दिन त अन्त्य हुनु नै छ, नाटक त अन्त हुन्छ। र जब नाटकको अन्त हुन्छ, अन्त भइसकेपछि वापस घर जानुपर्छ। वापस जानुभन्दा पहिला सबै आत्माहरूलाई बाबाको शरणमा आउनुपर्छ। बाँकी यही फरक छ कि हामीले बाबालाई पहिले चिन्यौँ, पहिले चिनेको हुनाले हामीले पुरुषार्थ गर्ने टाइम पायौँ, आफूले आफूलाई परिवर्तन गर्ने टाइम पायौँ, आफ्नो संस्कारलाई परिवर्तन गर्ने टाइम पायौँ, जसकारण हाम्रो सतयुग र त्रेतायुगमा आउने पाठ पनि बन्यो। तर अन्तिममा आउने आत्माको सतयुग र त्रेतायुगमा आउने पाठ बन्दैन, किन उनीहरूले त्यहाँ जानको लागि पुरुषार्थ नै गर्न पाउँदैनन्। बाबा भन्दै हुनुहुन्छ कि अन्तिममा जानको लागि बाबाको पास आउनुपर्छ, अरू कसैले पनि लैजान सक्दैनन्। कसैसँग यो युक्ति नै छैन, कसैसँग यो युक्ति नै छैन। जसले बाबालाई याद गरेर त्यहाँ पुग्छन्, पुनः जन्म त सबैले लिनु छ, बाबा बाहेक त कसैले लैजान सक्दैन। मोक्षको ख्याल त कहिले पनि गर्नु छैन। बाबा भन्नुभयो, यो पनि बाबाले जानकारी दिनुभयो कि सबै आत्माहरू परमधाम जान्छन् र सबैलाई यो दुनियाँमा खेल खेल्नको लागि आउनु नै पर्छ। कोही आत्माले पनि म परमधामै बस्छु, मैले मोक्ष प्राप्त गरेँ भन्न सक्दैन। उसलाई एक जन्म लिन भने पनि यो दुनियाँमा आउनै नै पर्छ। हरेक आत्मा यो नाटकमा बाँधिएको नै हुन्छ। स्वयं परमपिता परमात्मालाई त अन्तिम समयमा हामी सबै मनुष्य आत्मालाई लिनको लागि आउन पर्छ। यो ड्रामामा स्वयं परमपिता परमात्मा त बाँधिनु भएको छ भने आत्माहरूलाई त जसरी पनि आउनु नै पर्छ। कसैले पनि मोक्षको प्राप्त गर्दैनन् हैन, एक जन्म भने पनि लिन आउनु नै पर्छ। बाबा भन्दै हुनुहुन्छ मोक्ष भन्ने कुरा मोक्षको प्राप्ति नै हुँदैन, ख्याल नगरे पनि हुन्छ। यो त हुनै सक्दैन, यो त अनादि बनी बनाऊ ड्रामा हो, यसबाट कोही पनि निस्कन सक्दैन। सबैका एउटै बाबा लिबरेटर गाइड हुनुहुन्छ, उहाँ नै आएर युक्ति बताउनुहुन्छ। मलाई याद गर्यो भने तिम्रा विकर्म विनाश हुन्छन्, नत्र सजाय खानुपर्छ। हे मेरा बच्चाहरू, मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छन्। बाबा भन्दै हुनुहुन्छ पुरुषार्थ गर्दैनन् भने बुझिन्छ यहाँका होइनन्। मुक्ति जीवन मुक्तिको मार्ग तिमी बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। हरेकको सम्झाउने तरिका आफ्नै छ। तिमीले पनि भन्न सक्छौ त्यति बेला पति दुनियाँ छ, यति बेला पति दुनियाँ छ, कति मारामारी हुन्छ। सतयुगमा त यो हुँदैन। सतयुगमा त एक आपसमा प्रेम हुन्छ, स्नेह हुन्छ, सुख शान्ति हुन्छ। यो दुनियाँमा के छ त लडाईँ झगडा सबै कुरा छ। सतयुग, त्रेतायुग, गोल्डन एज, सिल्भर एज, अरू भाषामा पनि कुनै नाम अवश्य छन्। अङ्ग्रेजी त सबैले जानेका छन्, शब्दकोश पनि हुन्छ अङ्ग्रेजी हिन्दीको। अङ्ग्रेजहरूले धेरै समय राज्य गरेर गए, त्यसैले उनीहरूको अङ्ग्रेजी काममा आउँछ। मनुष्यले यति बेला यो कुरा त मान्छन् म भित्र कुनै गुण छैन, बाबा हजुर आएर दया गर्नुहोस्, फेरि हामीलाई पावन बनाउनुहोस्। हामी पतित छौँ, अहिले तिमी बच्चाहरूले बुझेका छौ पतित आत्माहरू एउटा पनि फर्केर जान सक्दैन। बाबा भन्दै हुनुहुन्छ मनुष्यलाई कहीँ न कहीँ म नराम्रो भन्ने कुरा पनि छ, ममा गुण छैन भन्ने कुरा पनि छ, जसकारण उसले भगवानलाई पनि बोलाउँछ, हे भगवान मलाई सुख दिन आउनु, ममा गुण छैन, हे भगवान मलाई गुणवान बनाउन आउनु, हे भगवान म पतित छु मलाई पावन बनाउन आउनु भनेर बोलाइरहेको हुन्छ। तर भगवान आएर यत्रो दिव्य कर्तव्य गरिरहनु भएको छ, यसको बारेमा चाहिँ मनुष्यलाई अहिले थाहा नै छैन। बाबा भन्दै हुनुहुन्छ सबैलाई फर्केर त जानु नै छ नि, आफ्नो घर जानु छ, यो दुनियाँमा नै म रहिरहन्छु भनेर, म यो दुनियाँमा बसिरहन्छु भनेर ऊ बस्न सक्दैन। किन जब नाटक खत्तम हुन्छ, नाटक पुरा भइसकेपछि त वापस जानु नै छ।
सबै सतो रजो तमोमा आउनु नै छ। अहिले बाबा यस पतित महफिलमा आउनुहुन्छ। यति ठुलो महफिल छ, म देवताहरूको महफिलमा कहिल्यै आउँदिनँ। जहाँ 36 प्रकारको भोजन मिल्छ त्यहाँ म आउँदिनँ। बाबा भन्नुभएको छ, म त पतित दुनियाँमा आउँछु। किन आउनुहुन्छ त बाबा पतित दुनियाँमा? त पनि हामी सबै आत्माहरूलाई पतितबाट पावन बनाउन। हामी कहाँ देवी देवताको रूपमा थियौँ, धनवान थियौँ, सुख शान्ति हाम्रो जीवनमा थियो। तर अहिले कलियुगमा आउँदा हामी के बन्यौँ? गरिब बन्यौँ, हामी पतित बन्यौँ, हामी दानव बन्यौँ, हामीलाई दुःख अशान्ति भयो। यो सबैबाट छुटकारा गराउनको लागि, हामीलाई फेरि धनवान बनाउनको लागि बाबा आउनुहुन्छ। हामीलाई धनवान बनाएर सतयुग दुनियाँमा लिएर जानुहुन्छ। तर आफू चाहिँ आउनुहुन्न, किन सतयुगमा हामी आत्मालाई यति खुसी हुन्छ, यति सुख शान्ति हुन्छ, हामी यति धनवान हुन्छौँ, हामीले पनि बाबालाई बोलाउँदैनौँ र बाबालाई पनि आउन त्यति बेला जरुरी नै हुँदैन। बाबा भन्दै हुनुहुन्छ, म त्यहाँ आउँदिनँ जहाँ बच्चालाई रोटी पनि मिल्दैन, उनीहरूको पासमा आएर गोदमा लिन्छु। जब हामी कङ्गाल बन्छौँ त बल्ल बाबा आउनुहुन्छ, बच्चा बनाएर वर्षा दिन्छु। धनवानलाई गोदमा लिन्न, गरिबलाई नै बाबाले गोदमा लिनुहुन्छ। उनीहरू त आफ्नै नसामा छन्, चुर हुन्छन्, स्वयं भन्छन् हाम्रो लागि त स्वर्ग यही छ। फेरि कोही मर्यो भने भन्छन् स्वर्गवासी भयो, होइन? एक तरफ होइन हाम्रो लागि त स्वर्ग नै यो यहीँ छ भनिन्छ। फेरि कोही मान्छे मर्यो भने फेरि स्वर्गवासी भयो भने भनिन्छ। यसको मतलब हामी कहाँ छौँ त? नर्कमा छौँ। बाबाले भन्दै हुनुहुन्छ, कोही मर्यो भने भन्छन् स्वर्गवासी भयो, त्यसैले अवश्य यो नर्क भयो नि, तिमीले किन सम्झाउँदैनौ? अहिलेसम्म अखबारमा पनि युक्तियुक्त तरिकाले कसैले राखेका छैनन्। बच्चाहरूले पनि जानेका छौ हामीलाई ड्रामाले पुरुषार्थ गराउँछ। हामीले जुन पुरुषार्थ गर्छौँ त्यो ड्रामामा निश्चित छ। पुरुषार्थ पनि अवश्य गर्नु छ, ड्रामामा भर पर्नु हुँदैन, हर कुरामा पुरुषार्थ अवश्य गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, जुन कुरा बितिसक्यो त्यसलाई ड्रामा भन्ने हो। तर जुन कुरा हुनेवाला छ हामी ड्रामामा भए त भइहाल्छ भनेर होइन, हामीले पुरुषार्थ गर्न पर्छ, मेहनत गर्नु छ। कर्मयोगी राजयोगी हौ नि, ती हुन् कर्म सन्यासी हठयोगी। तिमीले त सबै थोक गर्छौ, घरैमा बसेर बालबच्चाहरू पालना गर्छौ, उनीहरू त भाग्छन्। हामीलाई घर व्यवहार पनि छोड्नु छैन, घर परिवारमा रहनु छ, आफ्नो कर्तव्य निभाउनु छ, बाँकी घरमा रहेर पनि बाबाको याद गर्नु छ, पवित्र जरुर रहनु छ। उनीहरू त भाग्छन्, यो राम्रो लाग्दैन, तर त्यो पवित्रता पनि यहाँ चाहिन्छ नि। फेरि पनि ठिकै छ, अहिले त पवित्र पनि रहँदैनन्। यस्तो होइन उनीहरू कुनै पवित्र दुनियाँमा जान सक्छन्, बाबा सिवाय कसैले पनि लान सक्दैन। अहिले तिमीले जानेका छौ शान्तिधाम त हाम्रो घर हो, तर जाने कसरी? शान्तिधाम त हाम्रो घर हो, जाने कसरी त? बाबालाई हामीले जानेका छौँ। बाबाले अहिले हामीलाई होइन आफ्नो घर वापस बाबाले लिएर जानुहुन्छ, अरू कसैले पनि लिएर जान सक्दैन। धेरै पाप गरेका छन्, ईश्वरलाई सर्वव्यापी भनिदिन्छन्। यसबाट कसको इज्जत गुमाउँछन्? शिव बाबाको नि, भगवानलाई पनि होइन। मान्छेले बाबा आज भगवानलाई पनि सर्वव्यापी छन्, कुकुरमा बिरालोमा कणकणमा छन् भनेर भगवानको पनि निन्दा गरेका छन्। कुकुर बिरालो कणकणमा परमात्मा हुनुहुन्छ भनिदिन्छन्। अब रिपोर्ट कसलाई गर्ने? बाबा भन्नुहुन्छ, म नै समर्थ छु, मसँग धर्मराज पनि छन्। यो सबैको लागि विनाशको समय हो, सबै सजाय आदि भोगेर फर्केर जान्छन्। ड्रामाको बनोट नै यस्तो छ, सजाय खानै पर्छ। यो त साक्षात्कार पनि हुन्छ, गर्भजेलमा पनि साक्षात्कार हुन्छ। तिमीले यो काम गरेका थियौ, त्यसैले यसको सजाय मिल्छ। त्यसैले भन्छन् यस जेलबाट निकाल्नुहोस्, मैले फेरि यस्तो पाप गर्दिनँ। बाबा यहाँ सम्मुख आएर यी सबै कुरा तिमीलाई सम्झाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, अन्तिमको समयमा तिमीले के कुरा, तिमीले जे नराम्रो कुराहरू गरेका थियौ सबै कुराको तिमीलाई के हुन्छ? साक्षात्कार हुन्छ। कोही पनि आफ्नो कर्मबाट, आफूले गरेको कर्मबाट भाग्न सक्दैन।
बाबा भन्दै हुन्छ सबैलाई साक्षात्कार हुन्छ, गर्भमा सजाय खान्छन् तो पनि जेल हो, दुःखको महसुस हुन्छ। त्यहाँ सतयुगमा दुवै जेल हुँदैनन्, जहाँ सजाय खानु परोस्। अहिले बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मलाई याद गर्यो भने विकार निस्कन्छ। यी तिम्रा शब्दहरू धेरैले मान्छन्, भगवान नाम त छ, केवल भुल गरेका छन्, कृष्णको नाम राखिदिएका छन्। अहिले बाबाले पनि बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो जुन कुरा सुन्छौ सुनेर अखबारमा छपाऊ। शिव बाबाले यति बेला सबैलाई भन्नुहुन्छ, 84 जन्म भोगेर तिमी तमप्रधान बनेका छौ। अहिले फेरि मैले राय दिन्छु, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ, फेरि तिमी मुक्ति जीवन मुक्ति धाममा जान्छौ। बाबाको यो आदेश छ, बाबा हामीलाई आदेश दिनुहुन्छ, मलाई याद गर्यो भने खाद निस्कन्छ। बच्चाहरूलाई कति सम्झौँ कति बुझौँ। बाबाले स्वयं परमपिता परमात्माले हामीलाई सम्झाउँदै हुनुहुन्छ, हामीलाई बिन्ती गर्दै हुनुहुन्छ, हे मेरा बच्चाहरू, अब याद गर, अब धेरै समय छैन। तिमी पहिला पूज्य थियौ, देवी देवताको रूपमा थियौ, सतोप्रधान थियौ, तिम्रो आज यस्तो हालत भयो। अब पहिला त तिमीलाई थाहा थिएन, तिमीले नराम्रो कर्म गर्यौ, अब त तिमीलाई जानकारी भएको छ, थाहा भएको छ। हे मेरा बच्चाहरू, मलाई याद गर, तिमीले यो यति जन्म तिमीले नराम्रो कर्म जुन गर्यौ, त्यो मलाई याद गरेपछि के हुन्छ, सबै त्यो विकर्महरू भस्म हुन्छ। मलाई याद गर, मलाई याद गरेन भने तिमीलाई अन्तिममा सजाय खानुपर्छ। हे मेरा बच्चाहरू, मलाई याद गर, बाबा हामीलाई बिन्ती गर्दै हुनुहुन्छ। अच्छा, मिठी मिठी सिकिलादै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, हर कुराको लागि पुरुषार्थ अवश्य गर्नु छ, ड्रामा भनेर बस्नु छैन, कर्मयोगी राजयोगी बन्नु छ, कर्म सन्यासी हठयोगी होइन। बाबाले आज हामीलाई भन्दै हुनुहुन्छ कि तिमीलाई जुन लक्ष्य दिएको छ, लक्ष्यमा पुग्नको लागि तिमीलाई पुरुषार्थ गर्नु छ। यो होइन कि हैन ड्रामामा भए त भइहाल्छ नि, ड्रामामा देवी देवता बन्ने रहेछन् त बनिहाल्छु नि, ड्रामामा जुन पद छ त्यो अनुसार भइहाल्छु नि, होइन। ड्रामाको ज्ञान हामीलाई बाबाले किन दिनुभयो त, किन भन्दा हामीले जुन कुरा बितेको छ त्यसलाई भुलेर वर्तमानमा हामीले राम्रो पुरुषार्थ गर्न सकौँ, भविष्य राम्रो बनाउन सकौँ भनेर बाबाले ड्रामाको ज्ञान दिनुभएको हो। किन, जुन कुरा बित्यो त्यो कुरा सोचेर अहिले काम छैन, त्यो कुरा ड्रामामा फिक्स थियो भनेर सोच मेरा बच्चाहरू भनेर बाबाले हामीलाई ड्रामाको ज्ञान दिनुभयो। तर हामीले कहिले कहिले के गरिदिन्छौँ, ड्रामामा छ भने पुरुषार्थ गरौँला, ड्रामामा छ भने त भइहाल्छ नि भनेर ड्रामाको ज्ञानलाई पनि हामीले गलतमा प्रयोग गर्छौँ। त्यसकारण बाबाले भन्नुभयो, ड्रामाको ज्ञानलाई गलत कुरामा प्रयोग नगर, तिमीले पुरुषार्थ गर। यति हुँदै भएन भने अनि बल्ल के भन्ने त, ड्रामा भन्ने। 2 नम्बरमा, सजाय नखाइकन बाबासँग घर जानको लागि यादमा रहेर आत्मालाई सतोप्रधान बनाउनु छ, श्यामबाट सुन्दर बन्नु छ। बाबाले आज भन्नुभयो कि तिमीलाई सजाय नखाइकन घर जानु छ, परमधाम त जानु नै छ। नाटकको अन्तिम अवस्थामा हामी आइसकेका छौँ। अब परमधाममा जानको लागि जुन हामीले द्वापरदेखि नराम्रो कर्म गर्दै आयौँ, त्यो नराम्रो गरेको कर्म जुन हाम्रो हिसाब किताब बनेको छ, जुन हाम्रो पापको खाता बनेको छ, त्यो त हामीले के गर्नु छ त, भस्म गर्नु छ, हिसाब किताब चुक्त गर्नु छ। किनकि हामी आत्माहरू पावन थियौँ, परमधामबाट आउँदा परमधाममा हामी पावन थियौँ भने हामी फेरि वापस परमधाम पावन बनेर नै जानु छ। त्यसकारण पावन बन्नको लागि बाबाले सहज विधि बताउनु भएको छ, बाबाको याद। जति बाबाको याद गर्छौँ त्यति नै हामीले आत्मालाई पावन बनाउन सक्छौँ। यदि बाबालाई याद गरेनौँ भने अर्को विकल्प भनेको सजाय खाने। त्यसकारण बाबाले भन्नुभयो, मेरा बच्चाहरू यस्तो पुरुषार्थ गर जुन अन्तिम बेलामा तिमीलाई सजाय खान नपरोस्। वरदानमा, आफ्नो श्रेष्ठताद्वारा
आफ्नो श्रेष्ठताद्वारा नवीनताको झण्डा लहराउने शक्ति स्वरूप भव। नवीनताको झण्डा लहराउने शक्ति स्वरूप भव। विस्तारमा अब समय प्रमाण, समीपता प्रमाण, शक्ति स्वरूपको प्रभाव जब अरूमा पार्छौ, त्यसपछि अन्तिम प्रत्यक्षता समीप ल्याउन सक्छौ। जसरी स्नेह र सहयोगलाई प्रत्यक्ष गरेका छौ, त्यसै गरी सर्भिसको ऐनामा शक्ति रूपको अनुभव गरौ। जब आफ्नो श्रेष्ठताद्वारा शक्ति रूपको नवीनताको झण्डा लहराउँछौ अनि प्रत्यक्षता हुन्छ। आफ्नो शक्ति स्वरूपद्वारा सर्वशक्तिमान बाबाको साक्षात्कार गरौ। आज बाबाले विशेष गरेर के भन्नुभयो त? आफ्नो श्रेष्ठ कर्म, श्रेष्ठ व्यवहार, श्रेष्ठ स्वभावद्वारा आफ्नो जीवनमा केही नवीनताको झण्डा गाडेर हैन शक्ति स्वरूप भनेर अन्य व्यक्तिलाई बाबाको के गर? प्रत्यक्षता गर। हामीले म ब्रह्मकुमारी सेन्टरमा जान्छु भनेर त भन्छौँ, तर त्यहाँ गइसकेपछि मलाई मेरो स्वभावमा, मेरो संस्कारमा, मेरो व्यवहारमा कुनै पनि कुरा हाम्रो श्रेष्ठ नै भएको छैन अथवा राम्रो नै भएको छैन भने उनीहरूलाई यो मार्गलाई, बाबाको ज्ञानलाई पनि नर्मलको रूपमा नै हेर्छन्। यदि हामी यहाँ आएर हाम्रो जीवनमा नवीनता आएको छ भने उनीहरूले हाम्रो अवस्थालाई देखेर के हुन्छ त? बाबाको प्रत्यक्षता हुन्छ। त्यसकारण बाबाले भन्दै हुनुहुन्छ, आफ्नो श्रेष्ठताद्वारा नवीनताको झण्डा लहराएर बाबाको के गर? प्रत्यक्षता गर। स्लोगनमा मनसाद्वारा शक्तिको र कर्मद्वारा गुणहरूको दान दिनु नै महादान हो। मनसाद्वारा शक्तिको र कर्मद्वारा गुणहरूको दान दिनु नै महादान हो। आज मुरलीको सारमा थियो, मिठे बच्चे बेहदका बाबा यस बेहदको महफिलमा गरिब बच्चाहरूलाई गोदमा लिनको लागि आउनुभएको छ। उहाँलाई देवताहरूको महफिलमा आउने आवश्यकता छैन। प्रश्न उत्तरमा थियो, बच्चाहरूले कुन चाहिँ दिन धेरै धुमधामसँग मनाउनु पर्छ? उत्तरमा, जुन दिन मर्जीबा जन्म भयो, बाबामा निश्चय भयो, त्यो दिन धेरै धुमधामसँग मनाउनु पर्छ। त्यही दिन तिम्रो लागि जन्माष्टमी हो। यदि आफ्नो मर्जीबा जन्मदिन मनायो भने बुद्धिमा याद हुन्छ, म पुरानो दुनियाँबाट अलग भएँ, म बाबाको बने, अर्थात् वर्षाको अधिकारी बने। अच्छा, ओम शान्ति।